बौद्ध महिला सङ्घकी सहसचिव श्रद्धेय मैय
एकतरुण बसन्त पार गरी बहत्तरौं वर्षमा प्रवेश गर्नुभएको सुखद उपलक्ष्यमा आयोजना गर्नुभएको धार्मिक कार्यक्रममा पाल्नुभएका लुम्बिनी राष्ट्रिय बुद्ध विहारबाट पाल्नुभएका महास्थवीर पूजनीय सागर धम्म भण्डेज्यूलाई आसन ग्रहणको लागि वन्दना गर्दछु। यस्तै गरी यस बिहारका धर्मानुशासक पूज्य भण्डे गोविन्दज्यूमा आसन ग्रहण गर्नको लागि हार्दिक वन्दना तक्र्याउँदछु। यस्तै गरी विश्व सुख शान्ति बिहारबाट पाल्नुभएका पूजनीय भण्डे अरियचारज्यू र पूजनीय मुनिन्द्र भण्डेज्यूलाई पनि स्वागत आसन ग्रहणको लागि वन्दना गर्न चाहन्छु। यस्तै गरी सङ्घा दिशा भण्डेज्यूलाई पनि आसन ग्रहण गर्नको लागि वन्दना गर्दछु। यस्तै गरी यस बिहारमा बस्नुभएका पूजनीय गुरुमान शान्तिवतीज्यू एवं सम्पूर्ण गुरुमाज्यूहरूलाई आसन ग्रहणको लागि वन्दना गर्दछु। यस पद्मचेती बिहार सञ्चालक समितिका अध्यक्ष श्रद्धेय सुरेश रत्न वज्राचार्यज्यू, यस्तै बौद्ध युवा ज्ञानमाला सङ्घका अध्यक्ष धीरेन्द्रमणि तुलाधरज्यू, साक्य समाजका अध्यक्ष श्रद्धेय विनोद कुमार साक्यज्यू, सल्लाहकार वर्गज्यू, गण्यमान्य व्यक्तित्वहरू सबैलाई आफ्नो आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस बिहारमा जन्मदिन मान्नुभएका श्रद्धेय मैया देवी साकेज्यूको शान्ति सुख निरोगी रहोस्, साथै उहाँका छोराहरू बुहारीहरू नाति नातिना आफन्तहरू सबैलाई मङ्गल मन्त्री कामना सहित बौद्ध महिला सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गल मैत्री धन्यवाद तक्र्याउन चाहन्छु। यस कार्यक्रममा बुद्ध पूजा, पर्यटन पाठ, सङ्गदान, धर्मदेशना, शुभकामना मन्तव्य, उपहार प्रदान एवं पुण्यानुमोदन गर्नुभए भण्डेज्यूहरूलाई पनि यहाँ भोजनको व्यवस्था गर्नुभएको छ। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रेमी दाजुभाइ दिदी बहिनीहरूलाई पनि भोजनको व्यवस्था गरिएको छ। ल, गुरुमालाई हस्तान्तरण गर्छु। भवतु सर्व मङ्गल। Namo Tassa Bhagavato Arahato Sammā Sambuddhassa.
sabang sabatani sumati titam sariri ngadatu maha bodhi buddha rupang sakalan sada kaila waca cittena pamadera maya katam idami puyang asawa kaya sakke ju ko ekattar varsha pura era bhatar ma lagne aaja waha ko janmadin ko upakshama aba hami waha lai विशेष आशीर्वाद स्वरूप बुद्ध भगवानले देशना गर्नुभएको परित्राण पाठ गर्न गइरहेका छौँ। यस परित्राण पाठको अनुवादले मैया देवी साक्य ज्यूको उहाँको जन्मदिन शुभमय होस्, भगवान बुद्ध धम्म र सङ्घको आशीर्वादले उहाँका जे जति आफ्ना उद्देश्यहरू इच्छा आकाङ्क्षाहरू पुरा हुन बाँकी छन् ती सबै त्रिरत्नको आशीर्वादले पुरा हुन्। उहाँलाई बाँकी जीवन सुखमय शान्तिमय घरबाट बितोस् र साथसाथै उहाँका सम्पूर्ण सकल परिवारलाई पनि उहाँको जन्म दिनको उपलक्ष्यमा सबैलाई पुण्य मिलोस् भनेर अब हामी सुशान्त गुरुमा जीवहरूको तर्फबाट परित्राण देशना गर्न गइरहेका छौँ। त्यसको पूर्व सबैजनाले तिनचोटि साधु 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 नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो आचार Satya Vachena Bodhu Tejaya Vandana Sagantha Chakravali
हरितस्तवनकारो अयं वदन्तः हरितस्तवनकारो अयं वदन्तः हरितस्तवनकारो अयं वदन्तः नमो दस्त भगवतो अरहतो सम्मा सम्बुद्धस्त ये सन्ता सन्तचित्तासरणसरं यत्तलोकन्तरे वा पुमानुम्बः च देव पुनर्नमाङ्गाभटः सर्वकाल एते आयन्ति देवा भरकनाकम् रक्षन्तु सप्तदेवता सप्तसङ्गानुवादेन सदा सुखी भवन्तु ते नखर्दयर्कभूतानां पापकादिवारण परितस्सानुवादेन भवन्तु ते सङ्गुबद्धते देवो वसतु कालेन शस्त्रसम्पत्तिहेतु च इतो भवतु लोको च राजा भवतु दम्भिको आकाशट्ठा च पुङ्मट्ठा देवानागामैत्रिकम् पुण्यन्तम् अनुमोदित्वा चिरं रक्षन्तु बुद्धशासनम् आकाशट्ठा च पुङ्मट्ठा देवानुसर्गमुखदम् धम्मं सवनकालो अयं वदन्तः धम्मं सवनकालो अयं भगवतो अरहतो सम्मा सम्बुद्धस्स इस पद्म चैत्य विहार का श्रद्धा संपन्न उपासिका मैया देवी शाक्य जी को 71 वर्ष उमेर पुरा भएर 72 वर्ष लागेको जन्मदिनको उपलक्ष्यमा आयोजना भएको यो कार्यक्रममा हामी केजीहरू गुरुबाजीहरू र यस पद्मचैत्य विहारका उपासक उपासिकाहरू यस कार्यक्रममा हामी उपस्थित भएका छौँ र आज जो जति हामीले यहाँ धार्मिक क्रियाकलाप गरिरहेका छौँ त्यो सबै क्रियाकलापको अनुभव शक्तिले उहाँलाई विशेष आशीर्वाद दिनका लागि उहाँको बाँकी जीवन सुखमय शान्तिमय तौरले बितोस् र सबैजनाको मैत्री करुणा मुदिता उपेक्षा सबैको यो विशेष मैत्री एउटा बल उहाँलाई हामी आजको यो कार्यक्रम मार्फत प्रदान गरिरहेका छौँ। अब मायादेवी शाक्यज्यूले आफ्नो जीवनको 71 वर्ष बिताउनु यो 71 वर्ष मायादेवी शाक्यज्यूले त्यत्तिकै बिताउनु भएन होला। यो 71 वर्ष उहाँले गरेको सङ्घर्ष उहाँको अतीतका सबै दुःख सुखबाट अब यो 71 वर्ष पुरा भएर 72 वर्ष लाग्दाखेरि त्यो पहिला आफूले गरेका सबै कर्महरूबाट हामी आउँदा दिनमा अझ त्योभन्दा कसरी परिपक्व हो। मैले यो काम गर्न छुटेछ मैले जीवनको अब
यो बाँकी समयमा मैले यो काम गर्न पाएको र त्यो काम के हुनु पर्यो त आफ्नो लागि लाभदायक हुनु पर्यो र अरूको लागि पनि लाभदायक कुशल कार्य हुनु पर्यो। त्यो काम अब हामी उहाँले उहाँको परिवारहरूले उहाँलाई बाँकी समयमा त्यो बाँकी रहेको कुशल कार्य गर्न अवश्य उहाँलाई चाहिँ सहयोग गर्नु चाहन्छ। अब 71 वर्ष पुरा भएपछि अब सक्रिय भनेको लगभग बाँकी अब 10-12 वर्ष। अब 71 वर्ष पुगिसकेपछि वृद्ध हुने एउटा चाहिँ उमेर सुरु भइसक्यो। यो उमेरमा हाम्रा जति पनि यो शारीरिक व्यक्तिको अवस्था छ, मानसिक अवस्था छ, Thank you.
Gracias.